ओम गजाननं भूतगणाधिसेवितं कपीतजम्बूफलचारुवत्सलम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादमङ्गलम्। समाधि भक्तिविनोद स्वयं मेरो हार्दिक नमन। पहिला पुष्पाञ्जलि गरौँ, हातमा पुष्प लिएर। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्ग पदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तन्न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितो जलबहु शुक्लाम्बरं मालिकां मालालङ्कृतकुण्डला प्रविलसान् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्रा च मालाधर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्कुं लङ्घते गिरं यत्क्रिवं तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासयामि तेजसा यस्य प्रसादवक्ष्यामि नारायण कदामिमं नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरे। जय हो। समाजले भक्तिवृन्दहरू हार्दिक ल, आज पञ्चम अध्याय लिएर हजुरको माझ उपस्थित भइसकेको छु। अब पञ्चम अध्याय सुनेर श्रवण गरिदिनु होला। ओम स्कन्द कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, दक्ष प्रजापतिले 33 कोटी देवतालाई 33 कोटी आफ्नो कन्या दिइसकेपछि महादेवले विष्णुको छलले सतीदेवीलाई विवाह गरेको कथा समेत संक्षेपले तिमीलाई सुनाइसके। अब कुन कथा सुन्न इच्छा छ भन भने स्वामी कार्तिकेय कुमारको यस्तो स्नेहले भरिएको वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे सदानन्द, तपाईँको अमृत रूपी वचन बराबर सुन्न पाउँदा अनि मनमा तृप्ति भएन तसर्थ त्रिपुरासुर दैत्यले कसको तपस्या गरे के वरदान पाए पछि कसरी श्री महादेवले के गरी मार्नुभयो त्यो सुन्नको इच्छा छ, आज्ञा होस्। यस्तो अगस्त्य मुनिको आग्रह सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णु भगवान्ले हिरण्याक्ष हिरण्यकाशिपुलाई जब मारे थिए तब त्यस दैत्यको राज्यको सिंहासनमा मैले नाम गरेको दैत्यलाई राजा तुल्याएर राखे। आफूभन्दा पहिलेका बलवान राजाहरू देवताको पेशमा परेर मरे, तलाई त यी देवताले त्यसै भुसुना भनेर मारेछन्। त्यस्तो मनमा पिर उठ्यो र के गर्ने भन्ने तर्क पनि गर्न लाग्यो। अब तपस्या नगरी हुँदैन भन्ने मनले निश्चय गरे, तर कच्छ विद्युत प्रभाव भन्ने मन्त्री समेत भएर पुष्माघको जाडोमा हिमालय पर्वतमा ज्येष्ठ वैशाखको गर्मीमा मरुभूमिमा पञ्चाग्नि तापेर वर्षाकालमा छाप्ने नभएको खाली भूमिमा बसी ठुलो कष्ट गरी 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरे। ती दैत्यहरूको शरीरमा हाड नसा बाहेक केही रहेन। तपको प्रभावले मुखको कान्ति भने खुब चम्किलो भएको थियो। तिनीहरूको घोर तपस्याले ब्रह्माजी प्रसन्न भएर प्रत्यक्ष दर्शन दिएर भन्नुभयो, हे दैत्यराज हो, तिमीहरूको तपस्याले म खुसी भएँ। इच्छा लागेको वर माग। पितामहको यस्तो आज्ञा सुनेर साष्टाङ्ग दण्डवत गरी घुँडाले मात्र ठडिएर हात जोडी शिर निराएर भने, हे ब्रह्माजी, हामी कसैका हातबाट कहिले पनि नमरौँ। फेरि हामी महापराक्रमी हौ। आकाशमा कुबेरको जस्तो 3 वटा सुन्दर पूर्व नहुने छौ, त्यस कसैको गमन नहोस्। यस्तो अद्भुत वरदान दिनुहोस् भनेर मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानवो, अमर त म पनि छैन, त्यसो हुँदा त्यो वर दिन म असमर्थ छु। त्यसबाहेक अरू मागेको वर म अवश्य दिनेछु। यस्तो पितामहको आज्ञा सुनेर ती दानवहरू भन्दछन्, हे प्रभु, त्यसो भए हाम्रा ती 3 वटा सहर पृथक पृथक रहने छन्। 10,000 वर्ष बितेपछि एकपटक ती तिनै सहरमा आधा निमेषभर एकै ठाउँमा जोडिनेछ। त्यही जोडिरहेको बेलामा एकै बाणले तिनै सहरलाई नाश पार्न सक्ने पुरुषले मात्र आमालाई हामीलाई मार्न सक्नेछ। त्यस्तो सुनि तथास्तु, त्यस्तै होस् भन्ने
वरदान दिएर ब्रह्मा आफ्नो सत्यलोक पाउनुभयो। दैत्यहरू पनि आफ्नो घर फर्के, संसारको नाश गर्ने इच्छा लिएर फलाम चाँदी र सुनको तिनपुर सहर बनाए। ती सहर तलबाट हेर्दा सुमेरु पर्वतका तीन ठाकुरा झैँ देखिन्थे। सहरका झ्याल ढोका बार्दलीहरूमा मणि मणिक्य हिरा मोती पन्ना जडेको थियो। चन्द्रमाको किरण पर्दा सहस्र चन्दन उदाए जस्तो भान पर्दथ्यो। चोक आँगनमा मुगा मरकर सगर सङ्गमरमर घोटेर बिछ्याइएको हुनाले त्यसमा हिँड्दा हिँड्नेको रूप ऐनामा जस्तै छरडङ्ग देखिन्थ्यो। माडी माडीके झडेका रङ बिरङ्गो झटफानुसे ठाउँ ठाउँमा राखिएको थियो। ती बेलाकै बेलामा सूर्य उदय जस्तै भान पर्दथ्यो। झ्यालहरूमा लगाएका पर्दाको झ्यालमा वायु मन्द स्पर्शले तिनमा उनिएका मोतीको आपसमा ठक्कर लाग्दा अति मधुर ध्वनि उठेर आनन्द दिने अनुभव सौन्दर्य थियो। एकै नासे हार मिलाएर बनाएको घर त्यसको बगैँचाहरूमा छ। ऋतुमा फुल्ने फुल फलहरू लडरम्म थिए। अनेक जात जातका फुलका वृक्षमा मयूर मोहन लाल दाँफे इत्यादि पक्षीहरू बास गर्दथे। कोइलीले आफ्नो स्वर्गद्वार सधैँ बसन्त ऋतुको आगमन जनाउँदथे। फुलमा भ्रमरागण आनन्दपूर्वक झुलिरहेका थिए। संक्षेपमा भनौँ भने ती तिनपुर इन्द्रको कानन बनभन्दा पनि राम्रा थिए। लामा कुना परेका नेत्र सानो कम्मर ठुलो नितम्ब उच्च स्तन गजागामिनी कोइलीको जस्तो बाँडी भएका लज्जावती युवती समूह बराबर ढुलिरहन्थे। अमरावती भन्दा पनि राम्रो सहरमा तिनपुरमा फलामको तारख्यको चाँदीको विद्युत प्रभावको सुनको दैत्यराज भएको थियो। तिनै दैत्यपति आफ्ना मन्त्रीहरूले सरसल्लाह गरेर राज्य गर्दछे। अब यो सहर नाश गर्ने कोही छैन, हामीहरू अझै छौँ, हामीलाई जित्न कसैले सक्दैन भन्ने ती दैत्यहरूलाई विश्वास थियो। ती घमण्डी दैत्यहरूले देवताको बगैँचाको उत्तम फलफुल लता वृक्ष उखेलेर ल्याए। उनका स्त्री पुत्रीहरू पनि उडाउन लाज मानेनन्। देवताहरूलाई साह्रै कष्ट दिए। आफूहरू चाहिँ इन्द्रका पुर्गा उर्वशी आदि गरिएका अप्सराहरू ल्याएर तिनका साथ रमण गर्दछे। इन्द्र झैँ भएर तिनै लोकको आनन्द प्राप्त भयो। हे अगस्त मुनि, देवताहरूले लडाईँ गरे तर केही चलेन। त्रिपुरासुरको नाम सुन्दैमा डराउन लागे। यसरी देवताहरूले धेरै कालसम्म दुःख पाए। एक दिन देवताहरूले मतो गरी सबै ब्रह्मजीको दरबारमा पुगेर प्रणाम गरी त्रिपुरा दैत्यको उत्पात्र आपूहरू बाहेकले पाएको दुःखको बयान गरेर रोएथे। त्यस्तो सुनेर हे देवता हो, त्रिपुरा दैत्यहरू बलवान छन्, तिमीहरू तिनको नाश गर्न असमर्थ छौ, सक्दैन, यसकारण हामी सबै महादेवका जाउँ। शिवले ती दृष्टमती दैत्यलाई अवश्य मारिदिनेछन्। यस्तो वचन सुनेर सबै इन्द्र चन्द्र कुबेर वरुण आदि सम्पूर्ण देवतालाई लिएर ब्रह्माजी कैलाश पर्वतमा गए। महादेवलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे जगदीश्वर, नन्दीलाई वरदान दिने, भक्तको रक्षा गर्ने कैलाशनाथ, आफ्नो मायामा संसारलाई भुलाइराख्ने, यज्ञको अधिष्ठता संसारदेखि फरक रहने, विरक्तहरूले ध्यान गरिने, दिशारूपी वस्त्र धारण गर्ने, दिगम्बर आनन्दलाई तुच्छ मान्ने, सधैँ आनन्द रहने, भक्तलाई वरदान दिने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्र आदि देवता सृष्टि गरी जगत जमाउने, फेरि सम्पूर्ण सृष्टि आफैमा लय गराउने हे महादेव, हजुरलाई कोटि कोटि नमस्कार छ। मोहिनी लेखेर लखेट्ने, भस्मासुर देखेर भाग्ने, सूक्ष्म सूक्ष्म स्थूलमा पनि स्थूल, जगतको सृष्टि पालन सहार गर्ने, संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। भूत प्रेत प्रथम गढ साथ लिएर समासनमा बस्ने गणेश र कुमारका पिता पार्वतीका वर्ता, भक्तजनको हृदयमा भएका अज्ञान नाश गरी ज्ञानको उदय गराउने यस्ता हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। यस्तै अनेक स्तुति गरेको सुनेर शिवजी प्रसन्न भएर देवतातिर हेरेर भन्नुभयो, देवता हो, तिमीहरूको स्तुतिदेखि म प्रसन्न भएँ। जे इच्छा छ माग, मैले नदिने कुरा केही पनि छैन। यस्तो वचन सुनेर देवताहरू खुसी भएर बिन्ती गर्दछन्। हे शशिशेखर त्रिपुरासुर दैत्यले हाम्रा अप्सरा बगैँचाका उत्तम फुल
फुलका बिरुवा उत्तम रत्न उच्च वस्त्र वा घोडा ऐरावती हात्ती रत्र हाम्रा कन्याहरू समेत लुटेर लगे धेरैलाई मारिसके यी हामी बाँचेकालाई पनि सिद्ध्याउन खोजेका छन्। हामीहरू त्राई त्राई भएर लुकिरहेका छौँ किनभने तिनीहरूसित समग्रमा गर्न हामी असमर्थ छौँ। अनि हाम्रो जे गर्नाले कल्याण हुन्छ त्यही वरदान भनिस्यो। देवताहरूको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे देवता हो उसो भए रुद्र त्यसको केही अंश तिमीहरूलाई दिन्छु, रुद्र रूप भएर नाश गर। यस्तो आज्ञा सुनेर देवताहरू भन्दछन्, हे भक्त वत्सल रुद्र तेज धारण गर्न हामी सदैव असमर्थ छौँ। हे शिव दस हजार वर्ष बितेपछि एक आधा निमिषलाई ती तीन पुर एक ठाउँमा जोडिएर पुनः छुटिने छन्। त्यही जोडिएको बेलामा एक बाणले ती तीनवटै पुरलाई नाश गर्न सक्दैन, तिनीहरूलाई मार्न समर्थ हुनेछ। ती तीन पुर छुटिएपछि तिनीहरूको नाश हुने छैन भन्ने पितामहको वरदान छ। हे प्रभु, हामी त्यो काम गर्न समर्थ छैनौँ। हामी दुखी भएर शरणमा आएका छौँ, हाम्रो उद्धार होस्। यस्तो कुरा देवताहरूले भनेको सुनेर शङ्करले आफ्नो मनमा विचार गरेर भन्नुभयो, हे देवता हो, त्यस्तो अविद्य त्रिपुर छ भने त्यसतिर लड्नलाई योग्य र तयार पार। त्यस रथमा बसी एकै बाणले त्रिपुरको नाश गरिदिनेछु। यस्तो वचन सुनेर शिवको सुनेर देवताहरू खुसी भए। विश्वकर्मालाई लगाएर सम्पूर्ण देवताको अवयवले बनेको र तयार पारे। त्यो रथमा दाहिने पाङ्ग्रो सूर्य देव्रे चन्द्रमा भए। 12 सूर्य र 27 नक्षत्र पनि पाङ्ग्रोको अवयव भए। पाङ्रा अड्याउने धुरा मन्दराचल पर्वतको बनाए। त्यसको चुकुल उदयचल र अस्ताचललाई गराए। सम्भस रथको वेग 4 समुद्र रथको कुण्डली गङ्गा जमुना आदि त्यस रथको कपडा भए। तीर्थहरू सिङ्गारिएर स्त्री रूप धारण गरी चमर पङ्खा आफ्नै भएर बसे। ब्रह्मा सारथी ओमका रसस्वरूप रथ थाग्ने कोर्गा भए। माया घोडाको लगाम 4 वेद रथका 4 घोडा भए। 6 ऋतुका रथका दायाँ बायाँ राखिए। विन्ध्याचल पर्वत छाता भए। मन्दराचल पर्वत छत्र अड्याउने दण्ड भए। सुमेरु पर्वत धनु भए। शेषनाग त्यसको ताते सरस्वती दण्ड भइन्। अग्नि बाण भए। भगवान विष्णु बाणको टुप्पो भए। यी देखि बाहेक अनेक अरू यो ब्रह्माण्डमा भएका सबै वस्तु त्यस रथमा लगाइदिए। यसरी रथ तयार भएपछि देवताहरूले शिवलाई रथारूढ हुन आह्वान गरे। अनि शङ्करजी पनि पृथ्वीलाई कम्पायन गर्दै त्यस रथमाथि बस्नुभयो। करनाए सुकर्ण गणेश कुमार चण्डेश्वर गणेश्वर नन्दी भृङ्गी रिटी तुटी भूत प्रेत पिसाच सबै शास्त्र लिएर युद्ध गर्न रथका अघि पछि शङ्का मेरी मृदङ्ग गोमुखीहरू बजाउँदै महादेव उपर पुषवर्षा गर्न थाले। त्यस बेलाको शिव त्यस सहन नसकी देवता मोहमा प्राप्त भए। त्यस्तो देखेर शिवले आफ्नो तेज खिचेर कम गर्नुभयो र देवताहरू इन्चिन सहन गर्न सक्ने भए। देवताहरू युद्ध गर्न उद्यत भएको देखेर नारदजी त्रिपुरवासी दैत्य राजमयका दरबारमा जानुभयो। मैले ऋषिको सत्कार गरी के कामले सवारी भएको भनेर सोधे। नारद भन्दछन्, हे दैत्यराज, देवताको स्तुतिले खुसी भए का महादेवले तिमीहरूलाई मार्न भनेर आउन लागेका छन्। अब तिमीहरू आफ्नो रक्षा गर्नलाई जे गर्नुपर्छ त्यो गर। नारदजीबाट यस्तो कुरा मैले सुनेपछि विद्युतमा लिएर ताराकाक्षलाई उनले सबै कुरा सुनाए। राजाका कुरा सुनेर ताराकाक्ष भन्दछन्, हे राजन, देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै मिलेर आए पनि त्यो त्रिपुर भेदन गर्न सक्ने छैनन्। अब यो अवैध छ, तर राजनीतिक साम दाम दण्ड भेदमा जुन नीतिले आफ्नो राम्रो हुन्छ त्यही योग्य जन मिल्दछन्। हामीले पनि आफ्नो कल्याण हुने नीति लिनुपर्छ। मेरो विचारमा भगवान निर्बल देवताहरूले हामी यस्ता अजेय वीर दानवसित आफ्नो स्वार्थ साधन गर्ने इच्छा लिएर डराउन आउँछन् भने त्यस्तालाई दण्ड दिनै पर्छ। यसमा चिन्ता लिने कुरै छैन। यदि भनेको सुनेर विद्युत माली भन्दछन्, हे राजन, ताराकाक्षले भनेको कुरा सबै ठिक हो, कुरा ठिक हो। बलहीन देवता समग्रमा टिक्न सक्दैनन्। आफ्नो बालकको विचार नगरी लड्न आए भने नासिने छन्। लड्न कसिएर आउँछन् भने लडौँ। सारा देवतालाई जितेर अघिका दैत्य राजिन नाच्छ। हिरण्यकाशिपुको पदमा पुगेर स्वर्गमा मर्त्य पातनमा तिनी लोकको राज्य गरौडा 14 भुवनको अधिपति भएर
हजुरले राज गर्नु आफ्ना साथी मन्त्रीहरूको कुरा सुनेर दैत्यराज मय भन्दछन्। हे दैत्य दैत्य हो, तिमीहरूले भनेको कुरा ठिक हो। देवताहरू भन्दा हामी बहुतै बलवान छौ। देवताको जोर हामीसित चल्न सक्दैन। तर अहिले देवता मात्र छैनन्, सृष्टि स्थिति प्रलयकर्ता महादेव स्वयं रथ लिएर आउन लागेका छन्। यस बेला पुरुषार्थले काम दिँदैनन्। मेरो विचारले त बलवान शत्रु भएका हुनाले मिलाप पार्नु नै उचित छ। हामीहरूले लडाइँ गर्न अघि सर्नु उचित होइन। हामी सबै महादेवजीको शरण पर्यो। महादेवसित मूढ भएर लडाइँ गर्न गयौँ भने अवश्य क्षमा प्राप्त हुनेछौँ। किनभने ब्रह्मादि देवता पनि जसको शरणमा जान्छन् त्यस्ता महादेवसित लडाइँ गर्न अघि सर्नु मृत्युलाई निम्ता दिनु जस्तो हो। मयको कुरा सुनेर नारदजी भन्नुहुन्छ, हे राजन, तिमीले भनेको बहुत ठिक हो। तर तिमीले आफ्नो तपस्याको फल भोग गरिसक्यौ। अब तिम्रो पुण्य सकियो। सूर्यवीरदेखि महादेव प्रसन्न हुन्छ, कायरदेखि कहिले प्रसन्न हुँदैन। यत्रो यस आर्जन गरेका वीर भएर कायर चाहिँ शरण पर्न जानु के उचित हो? हेर, महादेवका हालबाट मारियो भने उनका प्रमुख गढ भएर बस्नेछौ। रणमा जित्यो भने तिनी लोकको अखण्ड राज्य गर्नेछौ। नामर्दा भएर शरण पर्यो भने देवताको कमारो भएर बस्नु पर्नेछ। दानव जातिका भएर पनि तिमीहरू युद्ध गर्न डराउँछौ। अब तिमीहरू शरण पर्यो भने देवताको रक्षाको निमित्त नमारी छाड्ने छैनौ। यस्तो नारदको कुरा सुनेपछि तारागाछ भन्दछन्, हे राजन, नारदजीबाट आज्ञा भएको कुरा नीतिसङ्गत छ। डललाई गर्नै पर्छ भने यही कुराको विद्युत माहेले पनि समर्थन गर्यो। माया भन्दछन्, ठिक हो। नारदजीले भनेको लडवीरले लड्नै पर्छ भनेर उत्तर दिए। मनमा भने आयुष्यहीन भएकाको यस्तै उल्टो बुद्धि हुने रहेछ भन्ने विचार लिएर सैन्य तयार गर्ने आज्ञा दिए। यता लडाइँ गर्ने कुरा निश्चय भएपछि दैत्यराजसित विदा लिएर नारदजी गए। देवताहरूसित मयलका दरबारमा भएको कुरा सबै भने दैत्यहरू पनि युद्ध गर्ने इच्छा बढी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भएर बिरु बनाई तयार भए। तारकक्ष बल्ल भरासुर विद्युत माली आदि प्रमुख दैत्यराजहरूले पनि युद्धको तयार गरी राजाको अगाडि आई अनेक तरहका बाजा बजाई शङ्कनाद गर्दै सिंह गर्दै गर्जन लागे। दानव सैन्य नै दानवहरूलाई भयानक देखियो। उरथ आयो, लौहेर उरथको ध्वजा यस्तै कुरा परस्पर गर्न लागे। भएर शोक त्याग गरी रिसलाई अगाले अनेक शस्त्र अस्त्र लिए। युद्ध गर्ने निश्चय गरी त्यसै पुतलीको बत्तीको समीप जान्छ। त्यस्तै ती कालप्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भने उतैतिर आँखा लगाई हेरिरहे। तब पश्चिम सागरको शिरको भागमा रहेको अनेक तरहका ध्वजा पतकहरूले शोभायमान सुमेरु पर्वत जस्तै रात देखिन लाग्यो। नन्दीश्वर गणेश्वर आदि शिवगढहरूले सिंहनाद गर्न लागे। दानव सैन्य पनि युद्ध गर्नको निमित्त निस्के। चण्डेश्वर पनि दिव्यमान कुठार बन्चरो हातमा लिएर डरलाग्दो मुख भई शिवगढको अगाडि उभिए। फेरि गणेश्वर देवी व्यामान त्रिशूल समय शिवतुल्य पराक्रम गर्न इच्छा लिएर आए। गढका अधिपति शुङ्गकर्ण पनि मुसल हातमा लिएर उनको पार्श्वमा गएर उभिए। वीरभद्र नन्दी भृङ्गे आदि गणहरू पनि हतियार लिएर युद्ध गर्न अग्रसर भए। दैत्यका समूहहरू शिवरथ आएकोदेखि युद्ध गर्न अनेक दिव्य अस्त्रहरू लिएर पुरादेखि बाहिर निस्के। दुवै थरीले क्रोध गर्दै युद्ध गर्न लागे। महादेवले त्रिपुर दग्ध भए जस्तै देखेर हाँस्दै युद्ध गर्न आज्ञा दिए। भृङ्गले 10 माड छोडी विद्युत प्रभालाई भेदन गरे। राता आँखा पारेर शिलाले ठोक्दा पनि त्यसले केही गर्न सकेनन्। तब सङ्गीर रीतिले विद्युत प्रभाव पृष्ठदेशमा प्रवाह गरे। तब त्यसले पनि सुले पूर्ण पुङ्कार गरी भृङ्गी र रेटीलाई प्रहार गर्यो। उसको वेदना सहन नसकी ती सबै दुवै पलायन भए। तब त्यस दैत्यले गडामा गणेशका कारमा 1000 बाणले हानी वेद्य फेरि 63 र 10 माण थपी मर्ममा पाउ गराई वेदना उत्पन्न गरायो। तब गणेश रिसाएर आफ्नो सुड लामो पारेर त्यसको गर्दनमा बेरेर फरक्क निमो थिए। जसरी मत्ता हात्तीले कमलको फुल तलाउबाट सुनले बेरेर उखेली फ्याँक्दछ,
त्यस्तै विद्युत प्रभावको शिर उकेली फ्याँके। त्यो शरीरबाट उखेलिएको शिर मानो सिरोभरबाट हात्तीले उखेलेर फालेको कमलको फुल झैँ देखियो। त्यो देखेर भृङ्गीले अनेक तरहका गान गरे। तब निमिनामा र बलनाममा दाना क्रोधले चुर भएर गणेशलाई अनेक बाणले मर्म मर्ममा वेदना गरी घाउ पनि गराए। शुङ्ख कर्णले बीचमा रोकेर तिनका रथ ध्वजा सारथी घोडा नासुर विरोधी गराए। तब ती दैत्यले पनि अर्को रथमा चढेर चण्डेश्वरको मर्म मर्ममा बाण हानेर घाउ गराए। तब ती गणेशले क्रोधले राता राता आँखा पारेर भयङ्कर मुसल प्रहार गरेर दुवैलाई यमपुरी पठाइदिए। त्यहाँ उपरान्त त्रिपुरावासी सबै ठुला दैत्यहरूले फुलबारी निस्केर शिवगढमाथि निर्धक्क भएर शास्त्रको प्रहार गर्न लागे, शास्त्रको प्रभाव गर्न लागे। महादेव गणहरू पनि शिव आज्ञाले प्रेरित भएर उन्मुत सिंहले मृगहरूलाई भर्काई छिन्न भिन्न गरी मार्न लागे झैँ मार्न लागे। दैत्यहरूमा कसैको शिर छैन, कसैको गिण छैन, कसैको कसै उसै गरी नाशमा प्राप्त हुन लागे। रगतको कुलो भयो, भाइको वेग लगानेले छिन्न भिन्न भएका मेघ समान र ब्रजको चोटले नासिएको उच्च पर्वतको शिखर झैँ भएर दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब निमिनामा र बलनामा दैत्यहरूलाई शङ्ख कर्णले मारे भने सुनि तारगा नाममा दैत्य पूर्वबाट निस्केर शिवगणमाथिबाट वृष्टि गर्न लाग्यो। गणनायक सुकर्णले पनि त्यस महावली दैत्यको शिरमा मुसल प्रहार गरी सिंहनाद गरे। तब त्यो तारख्य दैत्य पनि केही गिर लागि जस्तो भयो। त्यस्तो बुझी भलाले फेरि त्यसलाई प्रहार गरे। त्यस चोटले भूमिमा गिरे पनि ऋषले हत्तपत्त उठी चक्रको प्रहार गर्यो। तब शङ्ख कर्णले पनि मुर्गीले साह्रै ठुलो वेदना हुने गरेर बलले प्रहार गरे। मुर्गी खाएपछि त्यसको वेदना सहन नसक्ने भूमिमा पछारियो र हातमा लिएको श्रेष्ठ अयोध्यालाई त्यागी मृत्युमा प्राप्त भयो। यसरी घिरेको दैत्यलाई दानवहरूले बोकेको महिमा भवनमा लगेर सारा वृत्तान्त बताए। विलाप गर्दै रुन कराउन लागे ती दुवै भएर रुन कराउन लागेका दानवहरूलाई सान्त्वना दिएर मैले मेरो घरमा आउन अमृत कुण्ड छ त्यसमा दैत्यहरूलाई चोबेर बचाऊ भने तब दैत्यहरू भने प्रसन्न भएर दैत्यपति ताराकक्षलाई जियाए। मरेका दैत्यलाई पनि बचाइदिएकोमा साह्रै खुसी भएर दैत्यराज मायालाई शिर नुहाएर प्रणाम गरे। यसै गरी अरू पनि मरेका धेरै दैत्य बचाए। फेरि त्यो तारकाक्ष बडो वेगले समग्रमा भूमिमा आए। त्यसलाई देखेर ब्रह्माजीले आफ्नो देव्रे हातले देखाए। महादेवलाई भन्नुभयो, हे महादेव, यो दैत्य अघि मारिएको थियो, अहिले त्यो बाँचेर आयो। म यहाँका घरमा अमृत छ, त्यस अमृतले मरेको दानव म अहिले बचाउँछ। हे शशिशेखर, त्यसका घरमा अमृत रहेसम्म मरेका दैत्यहरूलाई बारम्बार बचाउनेछ। यसै कारण पहिलो एक बाण प्रहार गरेर अमृत शोषी लिए असल हुने थियो। ब्रह्माको वचन मानेर बाण त्याग गरे शिवले अमृत शोषण गर्नुभयो। फेरि हडबडाएर ब्रह्माजी भन्नुहुन्छ, हे देवदेव, अब यो सार बाण लिनुहोस्। मैले यी त्रिपुरावासी दैत्यहरूसितको लडाईँ खुब देखे। लड्दा लड्दा आज 10,000 वर्ष बितिसक्यो, त्यही पनि त्रिपुरको नाश हुन सकेन। अब त्यो बाण चाँडै छाड्नुहोस् अनि यो त्रिपुर नाश होला। अब चाँडै नै यी तिनवटा पुर एक आधा निमेषसम्म जोडिएर फेरि तुरन्त छुट्टिनेछ। जोडिएकै बेला बाण प्रहार गर्नुहोस्। यी पुर सम्मिलित भएर छुट्टिएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान्, यदि मेरो बिन्ती लाग्छ र देवताहरू खुसी सुखी हुन् भन्ने हजुरको मनमा छ भने त्यो अग्नि समयुक्त बाण प्रहार गरेर त्रिपुरको नाश गर्नुहोस्। यसरी ऐधैर्य भनेको ब्रह्माजीको कुरा सुनेर हुन्छ भनेर त्यो उग्र बाण धुनमा चढाइ तलमाथि झुकाएर दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको बखत शिवजीले आफ्नो यज्ञ बलले सारा जगत निश्चल गराएर अग्नि समस्ति नारायण रूपीबाट निर्धक्कसित प्रहार गरे। बाण धनुषबाट छुटेर गई त्रिपुरका घरहरू डडबडाउन थाले। दिक्क दिक्क कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। महादेवले मायालाई सम्झाउनलाई नन्दीलाई ढाकी आउनुभयो। हे नन्दी, तिमी चाँडै गएर अग्निलाई भन
त्यो विश्वकर्म मायालाई न लडाउन त्यसको पुरलाई मात लडाउन महादेवको आज्ञा शिरोपर गरेर आफ्नो तपोबलले भावि चाहिँ बाढभन्दा पनि चाँडै गएर मायाको पुरमा नन्दीले प्रवेश गरे। नन्दी मायालाई खोज्दै जाँदा माया दानव शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरिरहेका थिए। नन्दीले उनलाई बोलाएर भने, तिमीलाई अग्निले दग्ध गर्ने छैन। उनी मायाले ती गणराज नन्दीलाई प्रणाम गरे। त्यस बेला अग्नि पनि त्यहीँ आइपुगे र अग्निलाई महादेवको आज्ञा नन्दीले सुनाई मायासित विदाई गरे। विदाई भएर हिँडे तब अग्निले मायालाई भने, तिमी यहाँबाट चाँडै नै पुर छाडी निस्केर जाऊ। अग्निको आज्ञा मानि सुवर्णमय शिवलिङ्ग हातमा लिएर माया दानव तत्काल पातालमा गए। नन्दी फर्केर सम्पूर्ण विस्तार शिवजीमा बिन्ती चढाए। त्यसपछि त्रिपुर डढ्न लाग्यो। त्यसका वेदी गृह बगैँचाहरू नष्ट हुन लाग्दै लाग्दा दैत्य दानवहरूले रोए कराएको शब्द सुनिन थाले। वस्त्र खुस्केका स्त्रीहरू पनि बाहिर निस्केर कराएको सुनिन् र देखिन थाल्यो। सिङ्गारिएका घरमा रहेका कठोर उच्च स्थान भएका मध्ये विफल नेत्र भएका आफ्ना पतिका प्रिय स्त्रीहरू अग्निको ज्वाला देखेर भयभीत भएका यताउता घरैभित्र दर्गुन लगेका देखिन लागे। पर्वतमा रहेका किन्नर किन्नरी चाहिँ कोही पति पति अङ्कमाल गर्न लागेका पनि देखियो। कोही भागे, कोही स्त्रीलाई भोगेर, कोही पुत्र पुत्री समेत लिएर सम्पूर्ण भूषणले भरिभराउ भए। पनि शिवद्रोही हुनाले आगोमा डढी समुद्रमा खस्न थाले। जो समुद्रमा खस्थ्यो तिनलाई जलमा राखेको जन्तुले मार्न लागेको देखेर आकुल भई फालहाली मार्न लागेको पनि देखियो। र त्यावसाने पदिखेरी तानम प्रेसाना विगन दुकामा सर्वे तटो दैत्य वृषा सर्वाया ब्रदेय मानस्ते गुरु भयो। रतिका अन्त्यमा थाकेका सर कामले गर्दा प्रियका साथमा नजाऊ भन्ने इच्छा भएका दानवहरू भार्याले सहित डढी भस्म भए। कोही समुद्रका जलजन्तुको आहार भए, कोही आधा पिलिसी प्राणहीन भए। यसरी विष्णु सोम अग्निमय बाणले त्रिपुरको भस्म गराई सम्पूर्ण त्रिपुरलाई सगरमा डुबाई र त्यो बाण शिवको हातमा आयो। यसरी त्रिपुरको नाश भएपछि देवताहरू खुसी भएर महादेवको स्तुति गर्न लागे। हे शङ्कर, जो रौद्र कर्म गरी बस्न सक्नुभयो त्यो अरू कसैले गर्न सक्दैन। दैत्य मारेर त्रिपुर भस्म गरी हाम्रो उद्धार गर्नुभयो। हजुरलाई कोटी कोटी नमस्कार छन्। यसरी देवताहरूले स्तुति गरेपछि महादेव भन्नुहुन्छ, हे देवता, ओ मैले तिमीहरूलाई पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू आफ्ना आफ्ना आसनमा गएर आफ्नो आफ्नो अधिकार ग्रहण गरी आनन्दपूर्वक बस। यस्तो आज्ञा महादेव भएपछि शिवलाई प्रणाम गरेर ब्रह्म विष्णु इन्द्र आदि आफ्नो आफ्नो आश्रममा गए। शिवगणले सहित भएर महादेव कैलाश पर्वतमा पुग्नुभयो। कसैले वर्णन गर्न नसक्ने कथा त्रिपुर दाह मैले भने। जो शिव भक्त प्रसन्न भएर पवित्र भई यस कथालाई पाठ गर्ला सुनाउला सुनन् त्यो मनुष्य पापदेखि निवृत्त भएर अन्त्यमा स्वर्ग जानेछ तथा अनेक स्वर्गको भोगहरू पनि भोग गर्नेछ। यति भन्दैमा पाँचौँ अध्याय यहीँ सकिन्छ। यदि स्कन्द पुराण केदारखण्ड माघ मात्मी कुमार अगस्त सम्वादे श्री स्वस्थानी परमेश्वरे व्रत कथाय त्रिपुर दहन वर्णन नाम पञ्चमो अध्याय सम्पूर्ण। जय श्री स्वस्थानी माता। अब कथा सकिसकेपछि अन्तिम पुष्पाञ्जलि गर्न हातमा पुष्प लिउँ सबैजनाले। ओम उपनयतु मङ्गलम वा सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेच्छड कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्य शालिनी दुर्देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदं सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राप्सितोदारगता स्पृसङ्गा या कुन्देन्दुदुसारहारधवला
यशुग्रवस्था वृदा यीडा वरदंड मंडित करा य्वेत पद्मासना य्रह्माच्युत शंकर प्रवृति देव सदा वंदिता वंदिता सामं पातु सरस्वती भगवती निशेषदाढ़्यपम कायेन वाचा मनसेन्द्रियवा बुद्ध्यात्मना वा प्रकृतिस्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयेत्।